दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठूलो झड्का लागेको छ। सरकारको समर्थन फिर्ता सम्बन्धी नेकपा एमालेको पत्र सांसद सचिवालयमा दर्ता भएको छ। नेकपा एमाले अब प्रतिपक्षमा बस्ने भएको छ। सरकारबाट बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र सङ्घीय सांसद सचिवालयमा दर्ता भएको छ। प्रमुख सचेतक महेश बर्तौलाले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएको सम्बन्धी पत्र सांसद सचिवालयमा दर्ता गराउनु भएको बताइएको छ। पत्रमा राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल थालिएको भन्दै असार 19 गतेदेखि लागू हुने गरी समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। पत्रमा समर्थन फिर्ताबारे जानकारी प्रधानमन्त्रीलाई समेत गराइसकेको हुँदा नेकपा एमाले सांसदमा प्रतिपक्षमा रहने उल्लेख गरेको छ। नेपाली काङ्ग्रेससँग नयाँ सत्ता गठबन्धनको सहमति गरेसँगै नेकपा एमालेका सबै 8 मन्त्रीले राजीनामा दिइसकेका छन्। तर राजीनामा दिए तापनि नेकपा एमाले के सत्ता हत्याउला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसलाई कार्यान्वयन गर्न नदिने अर्थात् केपी शर्मा ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री पद नछाड्ने देखिएको छ। यसैबीच नेकपा एमालेका 8 मन्त्रीले राजीनामा दिइसके तापनि उनीहरूको राजीनामा स्वीकृत भइसकेको छ। गएको फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेकपा एमालेसँग गठबन्धन गरेपछि रघुवीर महाश्रेष्ठको नेतृत्वमा सरकारमा नेकपा एमालेका 8 मन्त्री सहभागी भएका थिए। गएको 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति भएको थियो। नेकपा एमाले र काङ्ग्रेस दुवैले राजीनामा दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार 3 दिनभित्र विश्वासको मत लिने बताउँदै आएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सत्ता नसुम्पिने समेत खबर बाहिरिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 विश्वासको मत यही असार 28 गते लिने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 विश्वासको मत असार 28 गते लिने भएका छन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार विश्वासको मतका लागि असार 28 गतेको दिन तोकेर सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र पठाएको खुलासा भएको हो। असार 17 गते काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता गठबन्धन बनेसँगै दाहाललाई पद सार्न दबाव दिँदै आएका छन्। नेकपा एमाले शुक्रबार नै प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ताको पत्र दर्ता गराएको छ। यसअघि दाहालले 2079 पुस 26 गते विश्वासको मत लिँदा 268 2079 चैत 6 गतेमा 172 मत पाएका थिए। त्यस्तै 2080 फागुन 30 157 र 2081 जेठ 7 गते पनि 157 सांसदको समर्थन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाएका थिए। सरकार टिकाउन 138 मत पाउनुपर्ने भए पनि यसपटक काङ्ग्रेस नेकपा एमाले मिलेका कारण दाहालको सम्भावना नरहेको कतिपयले बताएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै चलाखीपूर्ण नेकपा एमालेलाई सत्तासुत तथा सरकारबाट बाहिर फ्याँक्ने समेत कतिपयले बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र काट्दै मेरो नेतृत्वमा सम्भवत 2079 साल पुष 11 गते गठित सरकारमा सहभागी दलहरूमध्ये एक दलले आफ्नो समर्थन फिर्ता लिएको हुँदा नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान भए अनुसार उक्त विषय सम्बद्ध 2081 साल असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाको लागि अनुरोध छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्र काटेका हुन्। दर्शकबिन, यता भने विपद व्यवस्थापन र पूर्व तयारीमा गम्भीर भएर काम गरौँ, सरकार यस्तै हो, राजनीतिक दल यस्तै हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिस्थितिमा उताप चढाड जस्तो देखिए तापनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बयान भनाइरहेको छ। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय दरबारमा बसेको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम कार्य प्रगति सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त कुरा बताएका हुन्। सो क्रममा प्रधानमन्त्रीले नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा
जोखिमयुक्त देश भएकाले तीनवटै सुरक्षा अङ्गहरूको सामान्यात्मक पहलमा विपद व्यवस्थापनको पूर्व तयारीको व्यवस्थित काम गर्न पनि निर्देशन दिएको बताइएको छ। प्रधानमन्त्री दाहालले भने राजनीतिमा उतार चढाव भइरहन्छ, तर सरकार र राज्यका निकायहरूले आफ्नो जिम्मेवारी भुल्नु हुँदैन। नेपाल यसै पनि विपदका दृष्टिकोणले उच्च जोखिमको देश हो, उच्च जोखिमयुक्त देश हो। त्यसमाथि यस वर्ष मौसम आक्रमक हुने पूर्वानुमान छ, त्यसैले व्यवस्थित पूर्व तयारी गरौँ। विपद व्यवस्थापनमा हामीसँग पैसा पनि छ, तर कार्यविधिको झन्झटले पैसा परिचालन गर्न नसकेको कुरा बोध गर्दै यसलाई सहज परिचालन गर्न सकिने गरी परिमार्जन गर्यो। राज्यका सबै निकायहरूको सम्पूर्ण ध्यान पूर्व तयारी र जोखिम न्यूनीकरणमा केन्द्रित गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशनमा भनेका थिए। छलफलमा गृह मन्त्रालय र नेपाली सेनाको तर्फबाट गरिएको पूर्व तयारीका लागि आभार प्रकट गरेका थिए। छलफलमा नेपाली काङ्ग्रेस, नेपाली सेना र गृह मन्त्रालयको तर्फबाट विपद व्यवस्थापनको पूर्व तयारी र जोखिम पूर्व कार्य सम्बन्धी आफ्नो तर्फबाट गरिएको तयारीबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरिएको बुझिएको छ। बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, प्रधान सेनापति प्रभुराम शर्मा, निमित्त मुख्य सचिव लीलादेवी गडौला, गृह सचिव एकनारायण अर्याल, सुरक्षा सचिव किरण राज शर्मा, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल लगायतका शीर्ष अधिकारीहरू समेत सहभागी भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू जस्तो अप्ठ्यारो परिस्थितिमा परे तापनि देश बचाउनु पर्ने भन्दै अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू उनको चर्चा चलिरहेको छ। दर्शकबिन, यता भने नेपालको राजनीतिकमा बेचेन बनाइदिने बेचन झालाई 5 दिन हिरासतमा अनुमति दिएसँगै दर्शक महानुभावहरू नक्कली भुटानी शरणार्थी प्रकरणका बेचन झाको मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको छ। उनले प्रहरी समक्ष एक बोली पनि एक शब्द पनि निकालेपछि यसो गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा एक वर्षपछि पक्राउ परेका बेचन झाबाट बरामद भएका 2 थान मोबाइल जाँचका लागि डिजिटल फोरेन्सिक ल्याब DFL मा पठाइएको छ। नेपाल प्रहरीको विशेष टोलीले भारतबाट पक्राउ गरेका झाबाट बरामद भएका 2 थान मोबाइल जाँच हुनका लागि DFL मा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले जानकारी दिएको छ। तर ती मोबाइल थप प्रमाण खुल्नेमा भने प्रहरी अधिकारीहरू ढुक्क छैनन्। एक वर्षसम्म फरार रहेकाले झाले मोबाइल नै परिवर्तन गरेको हुन सक्ने भएकाले बरामद मोबाइलबाट थप प्रमाण फेला पर्न गाह्रो हुने प्रहरीको बुझाइ रहेको छ। यद्यपि झाले भने बरामद मोबाइल भने पुरानै रहेको दावी गरेका छन्। भारतबाट पक्राउ गरी स्थल मार्ग हुँदै काठमाडौँ ल्याइएका बेचन झा विरुद्ध दोस्रो पटक बिहिबार मात्रै 5 दिनको लागि म्याद थपिएको छ। एक साता अघि शुक्रबार पक्राउ परेका झा विरुद्ध पहिलोपटकका लागि 7 दिनको म्याद थप गरिएको थियो। परिसर काठमाडौँले DSPको कमान्डमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेको छ। झा विरुद्ध सङ्गठित ठगीको कसुरमा उनी पक्राउ परेका। दर्शक महानुभावहरू, बेचेन झालाई नेपाली काङ्ग्रेस र नेकपा एमाले बचाउनको लागि यति ठुलो खेल खेलिएको, राज्य सत्ता नै पल्टाइएको भनेर विभिन्न टिका टिप्पणी भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने विश्वासको मत लिन तम्सिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मात्रै 63 सांसद रहेका छन्। काङ्ग्रेस एमाले गठबन्धनकै पक्षमा साना दल पनि रहेको बुझिएको छ। नेपाली काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बनाउने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। सत्ता समीकरणको सबैभन्दा ठुलो घटक नेकपा एमाले समर्थन फिर्ता लिएर राजीनामा दिन आग्रह गर्दा पनि प्रचण्डले सदनबाट विश्वासको मत लिने अडानमा छन्। तर काङ्ग्रेस एमाले बीचको सत्ता सहकार्य सहमति दुई पार्टीले संस्थागत गर्ने निर्णय नै गरेर अगाडि बढिसकेकाले यस अहिलेको अवस्थामा विश्वासको मत पाउने सम्भावना नदेखिएको छ। यद्यपि राजीनामा नदिएर केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू सहजै सत्ता नसुम्पिने खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद फेस गर्न खोजेको विश्लेषण भइरहँदा प्रचण्ड संविधानको धारा 76 अनुसारको प्रधानमन्त्री भनेका हुन्। सदनबाट विश्वासको मत लिँदा नपाए स्वत धारा 76(3) अनुसारको सरकार भन्ने माओवादी नेताहरूको जिकिर छ। यद्यपि काङ्ग्रेसले 76(2) अनुसार नै ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय पार्टीबाट औपचारिक रूपमा गरिसकेको छ, तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् त्यो भने चासोको विषय बनिरहेको छ। तर काङ्ग्रेस र नेकपा एमाले यही समिति अनुसार अगाडि बढे सांसदमा प्रचण्डले माओवादीको 32, रासपाको 21 र नेकपा एकीकृत समाजवादी पार्टीको 10 गरी कुल 63 सांसद समर्थन रहने देखिएको छ। यी दुवै
दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने घोषणा गरेर अहिलेसम्म सरकारमै सामेल छन्। 275 सदस्य रहेको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस एमाले मिल्दा 167 सिट पुग्छ, तर दुई तिहाईका लागि 184 जना सांसदको समर्थन चाहिन्छ। साना दलको समर्थन पाउँदा सहजै पुग्ने देखिन्छ। काङ्ग्रेससँग 88, नेकपा एमालेसँग 79, टोपबहादुर निलम्बित, जसपा 7, जसपा नेपाल 5, जनमत 6, लोसपा 4 र नाउपा 4 अहिलेको गठबन्धनको पक्षमा छ। 14 सांसद रहेको र प्रभाव पनि सकारात्मक भएको बताइएको छ। प्रतिनिधि सभामा दुई तिहाई पुगे पनि राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस एमालेलाई दुई तिहाई पुग्दैन। राष्ट्रिय सभामा दुई तिहाईको लागि माओवादी विपक्षमा बसे नेकपा यस निर्णायक बन्ने बताइएको छ। दर्शकबिन, मधेस केन्द्रित जनता, समाजवादी पार्टी, जसपा नेपाल, जसपा नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले, लोसपा सहित अधिकांश साना दलहरूले काङ्ग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने बताइसकेका छन्। प्रतिनिधि सभाको पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि नेपाली काङ्ग्रेस नेकपा एमाले संविधान संशोधन मुद्दामा अगाडि सारेकाले यही गठबन्धनप्रति सकारात्मक भएको पनि बताइएको छ। अहिलेसम्म सदनमा एक सांसद रहेका आम जनता पार्टी, आजपा, नेमकिपा, राष्ट्रिय जनमोर्चा र दुई स्वतन्त्र सांसद कतै नखुलेको बताइएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेसका केही शीर्ष नेताहरूले पनि झड्का दिँदै गएका छन्। नयाँ सत्ता समीकरणको विषयलाई लिएर खुसी भइहाल्ने अवस्था नभएको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको खुलासा गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिइसकेको अवस्थामा विश्वासको मत लिएर विश्वासको मत नपाउँदा संविधानको धारा 76 उपधारा 3 नजाओस् भन्ने आफ्नो चाहना रहेको बताएका छन्। उनले संविधानलाई सबैले मान्नुपर्ने बताएका छन्। उनले भने नयाँ सरकार भनेपछि निर्वाचन प्रणालीमा सुधार गर्नु पहिलो आवश्यकता रहेको बताएका छन्। उनले सधैँ अस्थिरतालाई भोगेर हिँड्नुभन्दा दुई ठुला दल मिलेर सरकार बनाउनु उचित रहेको पनि बताउँदै तर नेकपा एमालेसँग मिल्ने स्थिति नरहेको बताएका हुन्। उनले भने मैले